उपस्थित भएका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सबै केन्द्रीय नेता कमरेडहरू, माननीय मन्त्रीहरू, पत्रकार साथीहरू र उपस्थित महानुभावहरू, अब तपाईहरु सबैले भर्खरै हामीले जारी गरेको प्रेस वक्तव्य पार्टीको प्रचार विभागका प्रमुख र उपमहासचिव कमरेड जगन्नाथ खतिवडाले वाचन गरेर तपाईहरुलाई सुनाइसक्नु भएको छ। तपाईहरुको हातमा यो अब पुग्नेछ। अलि हतार भएको हुनाले हामीले कतिपय यहाँ मिलाउनु पर्ने कुराहरुमा अलि ढिलो पनि भएको छ र अरूको पनि पत्रकार सम्मेलन भएको हुनाले जुध्ने स्थिति पनि बनेको छ। त्यसैले पनि हामीले केही ढिला गरौँ भने पनि ढिला गर्न खोजेका पनि हौं। किनभने विभिन्न राजनीतिक दलहरूले आफ्नो आफ्नो विचार जनताका माझमा पुर्याउनका लागि सञ्चार माध्यमलाई को माध्यमबाट बढिरहेका छन्, प्रयोग गरेका छन् र त्यो स्वाभाविक पनि हो। राज अलि समय अलि जुत्न गएको हामीलाई जानकारी भएन सुरुमा। यसका बावजुद पनि तपाईहरुको यहाँ उपस्थिति को निम्ति तपाईहरुलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामी सबैलाई थाहा छ कि हाम्रो देश लामो समयदेखि यो मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट एमसीसी कम्प्याक्टको विषयले उद्वेलित थियो र यस बारेमा अहिले पनि अनेक खालका व्याख्याहरू, विश्लेषणहरू, तर्कहरू, कुतर्कहरू लडे पछाडिए पनि खुट्टामाथि उचालेर मेरो खुट्टा त माथि नै छ भनेर देखाएर पराजित भएर हताश भए पनि छैन हताश भन्दै नक्कली आफ्नो पोस्चर देखाउने कोसिस पनि भइरहेछ। अहिलेसम्म अब त त्यो पोस्चरको प्रदर्शन जारी नै छ होला। मैले भर्खरै यो केपी ओली नेतृत्वको नेकपा एमाले जारी गरेको प्रेस वक्तव्य सरसर्ती वाचन गर्ने मौका पाए र के बोलिरहेका छन् भन्ने कुरा पनि थोरै त्यसका केही संकेतहरू पनि सुन्ने मौका पाए। स्वाभाविक रूपमा क्रियाले प्रतिक्रिया जन्माउँछ र प्रतिक्रियाको सिलसिला अगाडि बढ्छ। भ्रम पैदा गर्नेहरूले भ्रम पैदा गर्न खोज्छन्, भ्रम निवारण गर्नेहरू तथ्यको आधारमा त्यसलाई चिर्ने कोसिस गर्दछन्। जसको पक्षमा तथ्य हुन्छ, जसको पक्षमा सत्य हुन्छ, जित उसैको हुन्छ। तपाईहरुले लगातार सुनिरहनु भएको थियो कि एमसीसी को सन्दर्भमा हामी एउटा धारणा बनाउँछौं र त्यो धारणा संसदमा प्रस्तुत गर्छौं र धारणाको आधारमा उपयुक्त निर्णय गरेर कदम चाल्छौं भनेर ओली एन्ड कम्पनीबाट यस्ता कुराहरू हामी सुनिरहेका थियौं। सुन्न त सुनिरहेका थियौं, अन्तमा के देख्यौं हामीले? अन्तमा न समर्थन न विरोध, न समर्थन न विरोध, अझै भन्ने हो भने एउटा प्रहसन जस्तो स्थिति बन्यो, तमाशा। जसले एमसीसी अगाडि बढाउनका लागि सारा थोक गर्यो ऊ मुख दर्शक भएर बसेको छ, मुख दर्शक भएर बसेको छ। त्यो के कारणले भन्दाखेरि अरु केही पनि होइन, त्यो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी को अस्तित्वबाट आतंकित भएर हो। हाम्रा सांसदहरूको उपस्थिति देखेर विचलित भएर हो। र तपाईहरु सबैलाई थाहा छ
हामी वैधानिक रूपमा स्थापित भएको पार्टी हो। सर्वोच्च अदालतको फैसला अन्तर्गत सरकार गठन गर्ने 76(5) अन्तर्गतको सरकार गठन गर्ने सन्दर्भमा कुनै व्हिप लाग्दैन। फरक विचार व्यक्त गरेको वा फरक मतदान गरेको कारणले गर्दा व्हिप लाग्दैन भने सर्वोच्च अदालतको फैसला, त्यो फैसला अन्तर्गत हामीलाई कुनै पनि व्हिप, कुनै पनि अनुशासनको कारबाही लाग्ने अवस्था थिएन। यो हामीले बनाएको संविधान, हामीले बनाएको संविधानमा राखिएको प्रावधान हो। त्यो प्रावधान अन्तर्गत हामीले आफ्नो स्वतन्त्र अभिमत व्यक्त गरेका हौं र स्वतन्त्र अभिमत व्यक्त गरेर हामीले केपी ओलीको सरकारको, केपी ओलीलाई होइन, हामीले एउटा नयाँ गठबन्धनको स्थिति बनाउनका लागि शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीमा समर्थन गरेका हौं। त्यसबापत कुनै कारबाही कसैले गर्न सक्दैन, कसैको कुनै व्हिप लाग्दैन, एकदम क्लियर छ कुरा। तैपनि कसैलाई लागेको छ भने अदालतमा गएको, अदालतमा गएका पनि हुन्। अदालतमा गएका हुन् भने अनि संसदमा त्यो कुरा उठाउन पाइन्छ? संसदको नियमावलीले के भन्छ? अदालतमा विचाराधीन विषय संसदमा उठाउन पाइँदैन। भनेपछि जम्मै नियम कानुन, पार्टी, देशको संविधानको उल्लङ्घन गर्ने काम केपी ओली एन्ड कम्पनीबाट हुँदै आएको छ। उहाँलाई संविधानप्रति कुनै निष्ठा र आस्था छैन, लोकतन्त्रप्रति कुनै समर्पण भाव छैन, देशको राजनीतिक स्थायित्वप्रति कुनै चिन्ता छैन, जनताले निर्वाचित गरेको प्रतिसभाको मर्यादाको रक्षा गर्नु छैन, देश विकासको बाटोमा अगाडि बढोस् त्यसको निम्ति सहज ढङ्गले सरकारहरू सञ्चालन हुन् भन्ने कुरामा कुनै चिन्ता छैन। मात्र एउटा रटान, मलाई प्रधानमन्त्रीबाट हटाए, रात दिन त्यही गीत छ। हटाउँछ नि त, मलाई पनि उहाँले हटाएकै हो, झलनाथ खनाललाई पनि उनले हटाएकै हुन्, शेरबहादुरजीलाई अर्कोले हटाएकै हो। यो त भइरहन्छ, पार्टीभित्र पनि हुन्छ, संसदमा पनि हुन्छ, विभिन्न संस्थामा पनि हुन्छ। त्यसलाई कुन ढङ्गले ह्यान्डल गर्ने मान्छेको खुबीमाथि भर पर्छ। त्यसलाई कसरी लिने, त्यसलाई कसरी सहज बनाउने, त्यस्तो अवस्था उत्पन्न नहोस् भन्ने बारेमा उपायहरूको खोजी गर्ने, यो त बडो गम्भीरताका साथ चिन्तन मनन गरेर हामीले एउटा स्थिति बसाल्ने कुरामा जोड दिनुपर्दछ। सिस्टम बसाल्ने हामीले हो, अरूले होइन। त त्यो सबै स्थिति किन भयो, कसको कारणले भयो? यो भुँदा खाँदाको 2/3 बहुमत कसको कारणले विखण्डित भयो? त्यो अरू कसैको कारणले होइन, केपी ओलीको कारणले, उहाँमा भएको दम्भको कारणले, उहाँमा भएको अहङ्कारको कारणले, उहाँमा भएको व्यक्तिवादको कारणले, उहाँमा आफू संविधानभन्दा माथि, पार्टीभन्दा माथि, देशभन्दा माथि छु र मलाई कसैले छुन सक्दैन, मलाई कसैले प्रश्न गर्न पाउँदैन भन्ने अधिनायकवादी प्रवृत्ति बोकेको कारणले गर्दा पैदा भएको। यसको सम्पूर्ण दोषी कोही छ भने केपी ओलीजी। केपी ओलीको व्यक्तिवाद, अहङ्कारवाद, उहाँमा रहेको अधिनायकवादी चिन्तन सोच, उहाँले त सिङ्गै देशको लोकतन्त्रलाई समाप्त पार्ने उद्देश्य राख्नु भएको थियो। एकलौटी शासन सत्ता सञ्चालन गर्ने, आफूमाथि कसैले औँलो ठडायो भने समाप्त पार्दिने, नयाँ हिटलरको एउटा अवतारको रूपमा आफूलाई उभ्याउने उहाँले सोच्नु भएको थियो। र मेरो कसैले सामना गर्न सक्दैन भन्ने अहङ्कार व्याप्त थियो। अहिले पनि पछिल्लो कालमा पनि एमसीसी आफैले अघि बढाउने अनि एमसीसीको बारेमा मेरो पुरा समर्थन छ भन्ने अनि शर्त के राख्ने भन्दाखेरि सभामुखलाई निकाला
माधव नेपाल सहित 14 जनालाई निकाल, त्यो पार्टीको दर्ता खारेज गरिदेऊ, त्यसपछि उनीमाथि मुद्दा लगाऊ, 5 दलीय गठबन्धन तोड, हामीलाई मुख्यमन्त्रीहरू केही देऊ, हामीले भनेको मान्छेलाई मन्त्री बनाइदेऊ। यही छ। देशको समस्याको बारेमा चिन्ता हो भने, यहाँ लेखेको यहाँ उहाँले जारी गरेकोलाई हेर्ने हो भने यो त बेग्लै कुरा हो। दुई देशबीचको सम्बन्धको कुरा हो। त्यो सम्बन्धको कुरालाई एक ढङ्गले टुङ्गो लगाउँ भन्न सकिँदैन थियो। त्यसो हुनाले हामीले प्रेस वक्तव्यमा सबै कुरा क्लियर के गरेका छौँ भने एमसीसीको सम्बन्धमा अनेक विभिन्न कारणले गर्दाखेरि विवादहरू सृजना गरिए, सृजना भए र यो सृजना गर्ने पहिलो व्यक्ति भनेको केपी ओलीको सरकारका मन्त्रीहरू स्वयं केपी ओली हुन्। किन त्यस्तो आयो? जब यसमा आइपीएसको कुरा जोडियो, इन्डो पेसिफिक स्ट्रेटेजी, त्यो कुरा जोडिसकेपछि यसले समस्या खडा गर्यो। यहाँ तपाईँले पढ्नुभएकै छ कि त्यही बेलामा त्यतिखेरै वास्तवमा भन्नुहुन्छ भने दरबार मार्ग स्थित पेभिलियनमा आयोजित कार्यक्रममा यही केपी ओलीका मन्त्रीहरूले र विभिन्न ठाउँमा उनीहरूले आइपीएसको सन्दर्भमा चर्चा पनि गरेका थिए र यसको नेपाल सदस्य राष्ट्र भयो भन्ने कुरा प्रकाशित पनि भयो। अनि यो सत्य होइन? यदि जनता सडकमा नउत्रिएको भए, यदि हामीले जबरजस्त रूपमा आवाज नउठाएको भए, अमेरिकाकै प्रतिनिधि यहाँ नेपालमा आएर डेभिड जे रन्जले यो आइपीएस अन्तर्गत रहेको भन्ने कुरा बोलेको हामीले सुनेका छौँ। ती सबै कुराको आधारमा हुँदैन भन्ने कुरा नभनेको भए अहिले तपाईँले सुन्दै हुनुहुन्छ कि अहिले जो नाम हटाइयो त्यसलाई अमेरिकाले एमसीसीको सूचीबाट हटाएको कुराहरू हामीले सुन्यौँ। नेपाली जनता अलि ढुक्क भए। कुरो त के हो भन्दाखेरि हामी स्वतन्त्र र असङ्ग राजनीतिमा अगाडि बढ्न चाहन्छौँ। हामी सबै सबैसँग मित्रतापूर्ण सम्बन्ध राख्न चाहन्छौँ। सबैको हामीसँग हामी सहयोगको सम्बन्ध राख्न चाहन्छौँ। त्यसमा कुनै दुई मत छैन। अहिले त कुरो के भएको हो भन्दाखेरि जनतामा एक ढङ्गको आशंका खडा भयो र आशंका सृजना गर्ने काम स्वयं केपी ओलीले गरे। त्यो आशंकालाई निमिट्यान्न पार्नका लागि चल्नुपर्ने कामै गरेनन्। धारे हात लगाए, जनतालाई दोष दिए, पार्टीभित्रका नेता कार्यकर्तामाथि लाञ्छना लगाए। मैले मेरो कामको ढङ्ग पुगेन, मेरो बुद्धि पुगेन भनेर आत्मालोचना कहीँ गरेनन्। त्यस हुनाले यी सबैले समस्या खडा गरेको र उनका वक्तव्य हेर्नुहोस् त, यस्ता मर्यादाहीन शब्दहरू छन्। अज्ञानता रे, गैर जिम्मेवारपन रे, अविश्वसनीयता रे, अवसरवादी छेपारोपन रे, जनदललाई प्रतिपक्षी दललाई छक्क्याएर ठगी धन्दा गरेको रे, बलमच्याई गरेको आदि इत्यादि यस्ता कति छन् शब्दहरू। लवस्त्रोपन देखाएको रे, सत्ताको लेनदेन गरेको रे, विषाक्त प्रचारबाजी गरेको रे, दिव्य ज्ञान पलाएको रे, के हो लत्रिएको जुङ्गालाई ठाडो पार्ने हतियारको रूपमा प्रयोग गरेको रे भनेपछि दिमाग जब बिग्रिसकेपछि मान्छे असन्तुलित हुन पुग्दछ र असन्तुलित दिमागको उपजको रूपमा यो उनीहरूको प्रेस वक्तव्य आएको छ। यस्ता प्रेस वक्तव्यको म निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु र उनीहरूको कुनै पनि भ्रममा नपर्न। किन केपी ओलीमा देशभक्तिको भावना छँदै छैन। आत्मसमर्पणवादी नीति अवलम्बन गरेर दक्षिणपन्थी बाटो अँगालेर अगाडि बढेको मान्छे कम्युनिस्ट हुन लायक नै छैन र देशभक्त हुन लायक पनि छैन। त्यस हुनाले म चुनौतीका साथ भन्न चाहन्छु, यदि ठिक हो भने आउनु पर्यो, मैदानमा आउनु पर्यो, हाम्रो सामनेमा, तर्कको मैदानमा, बहसको मैदानमा, तथ्य प्रस्तुत गर्ने ठाउँमा आएर भन्नु पर्यो। त्यसो हुनाले म यति भन्न चाहन्छु कि हामीले यो विभिन्न खालका फैलिएका भ्रम या व्याख्यामा देखिएको अन्योलता
यो सबै चिजलाई प्रष्ट पार्नका लागि केही उपायको खोजी गरौँ भन्दाखेरि हामीले खोजी गऱ्यौँ। यहाँ कसैले भने जस्तो केही पनि होइन, यो भनेर जसरी प्रचार गर्न खोजिएको छ व्याख्यात्मक घोषणालाई केही पनि होइन भनेर घोषणा गर्न खोजिएको छ, त्यसलाई अन्तर्राष्ट्रिय ट्रिटी सम्बन्धी व्यवहारको ज्ञान नभएका अज्ञानीहरूको कुरा मात्रै हो। उनलाई यो पनि ज्ञान छैन कि नेपालमा 2077 सालमा सन्धि सम्बन्धी नियमावली जारी भएको थियो। त्यो जारी भएको नियमावली एउटा फर्मेट अगाडि सारेको थियो। त्यही फर्मेटको आधारमा कुनै पनि ट्रिटीको साथमा त्यसलाई प्रस्तुत गर्यो भने त्यससँग त्यो जोडिन पुग्दछ भन्ने व्यवस्था गरेको थियो। त्यही व्यवस्था गरेको आधारमा त्यही फर्मेटमा यो व्याख्यात्मक घोषणा इन्टरप्रेटिभ डिक्लेरेसन तयार भएको हो र हाम्रो यो गठबन्धनको सरकारका प्रधानमन्त्रीले क्याबिनेटको बैठक बसाएर त्यसलाई एक्सेप्ट गरेर नेपाल सरकारले बजाप्ता स्वीकार गरेर प्रतिबद्धता व्यक्त गरेर संसदमा प्रस्तुत गरेको र संसदको सिङ्गो संसदले सम्भवतः 2-4 मत बाहेक केपी ओलीकाले पनि एउटाले पनि विरोध एक शब्द पनि गरेनन्। त्यहाँ अन्तिम बेलामा एकजनाले गरेका होला, अन्तमा के भयो थाहा छैन, 1-2 जना कोही होला, होइन भने त्यो अत्यधिक 2/3-3/4बाट संसदले अनुमोदन गरिसकेपछि र त्यसको बारेमा अमेरिकाले पनि पोजिटिभ रेस्पोन्स, स्वयं हाम्रो छिमेकी देश चीनले पनि पोजिटिभ रेस्पोन्स गरिसकेपछि यसको केही पनि अर्थ छैन भन्ने यत्रो जनताको बीचमा फैलिरहेको छ भ्रम भने त्यसलाई चिर्नुपर्ने आवश्यकता पर्दैन। त्यसै नै यहाँ सबै विषय 12वटा विषयमा ती जम्मै भ्रमहरू चिर्ने कोसिस भएको छ। व्याख्यालाई प्रष्ट पार्न खोजिएको छ। संविधान नेपालको संविधानभन्दा माथि कुनै कुरा हुनु सक्दैन भन्ने कुरा भनिएको छ। किनभने यहाँ व्याख्या के भयो भने समाजवादलाई छोड्नु पर्ने हो कि अरूको आर्थिक नीतिको पछाडि कुद्नु पर्ने हो कि भन्ने पनि भ्रमहरू भएको हुनाले नेपालको संविधानको सर्वोच्चतालाई स्वीकार गर्दै समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने बाटोमा अगाडि बढ्ने नेपालको संविधानको प्रतिबद्धता हो। त्यस हुनाले हाम्रो वैचारिक धारणालाई हामीले परित्याग गरेको होइन, हामीले परित्याग गरेको होइन, एकदम कुरा क्लियर हुनु पर्यो। हाम्रो सैद्धान्तिक मान्यताहरू, हाम्रा नीतिगत विचारहरूमा हामी दृढताका साथ उभिरहेका छौँ भन्ने कुराले पनि यहाँले प्रश्न पारेको छ। त्यस हुनाले अमेरिकी सेना आउँछ कि या देशपछि यहाँ अर्को देशको विरुद्धमा प्रयोग हुन्छ कि या नेपालको कानुनभन्दा अरू देशको कानुनमाथि उठ्छ कि यो एमसिसी प्रोजेक्टले नेपालको भूमिमा आफ्नो आधिपत्य जमाउँछ कि भन्ने लगायतका जुन विषयहरू सुरुदेखि हामीले उठाउँदै आएका छौँ। हामीले दुईटा कुरा कहिले पनि गरेका छैनौँ। हाम्रो पार्टीको तर्फबाट निर्णय के गरेका थियौँ भने कि अनेक इस्युहरू छन्। नम्बर 1, यो आइपिएसको अङ्ग हो कि होइन क्लियर हुनु पर्यो, नम्बर 1। नम्बर 2, यो कुनै पनि गठबन्धनमा सामेल हुने कुराहरू, सुरक्षा रणनीतिमा सामेल हुने कुराहरू छन् भने त्यसलाई हामी कुनै पनि हातमा स्वीकार गर्न सक्दैनौँ। आइपिएसको हामी अङ्ग बन्न सक्दैनौँ। हामी असंलग्न राजनीतिलाई त्याग्न सक्दैनौँ। हामी छिमेकी देशहरूकोमा सुरक्षाको निम्ति शङ्का उपशङ्का पैदा हुने स्थिति पैदा गर्न दिन चाहँदैनौँ। हाम्रो संविधानको सर्वोच्चतालाई त्याग्न सक्दैनौँ र नेपालको भूमिमा नेपालको स्वामित्व हुनुपर्छ भन्ने कुरामा हामी जोड दिन चाहन्छौँ। इन्टेलेक्चुअल प्रपर्टीमा नेपालको हक स्थापित गर्ने कुरा, त्यसको लेखा परीक्षणको अधिकार नेपालको अडिटर जनरलको हातमा रहने कुरा र त्यसपछि इन्टरनेसनल प्र्याक्टिसको आधारमा त्यसको इन्टरप्रिटेसन गर्ने कुराहरू, यी सबै कुराहरूको सन्दर्भमा रोजगारीमा नेपाली जनताको अधिकारका कुरा, यी सबै कुराहरूमा क्लियर हुनुपर्छ भनिसकेपछि यी 12वटा बुँदाहरू के रूपमा अगाडि आए। त्योभन्दा पहिले अमेरिकाको एमसिसीलाई सोधियो, उनीहरूले पनि त्यसमा सैद्धान्तिक रूपमा पोजिटिभ रेस्पोन्स गरेका थिए र त्यसलाई अझै हामीले बजाबता संस्थागत रूप दिइसकेपछि विश्वास गर्ने आधार बनेको छ। अब जनता ढुक्क भएका छन् कि देशभक्तिको आवाज बुलन्द गर्ने पार्टीहरू छन्, तर यसमा बाधा अवरोध खडा गर्नेहरू पनि छन्। र देशभक्तिको आवाज बुलन्द गर्ने जनताको
भावनालाई उचित सम्मान गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी हो भने र त्यो जनताको भावनालाई कुठाराघात गर्ने र जनतालाई आरोपित गर्ने पार्टी केपीको नेतृत्वमा रहेको नेकपा एमाले हो। यदि कुरा प्रश्न भइसकेको हुनाले अब म एउटा पार्टीकै कति कति विरोध गर्नु, मूल कुरामा हामी जाउँ। मूल कुरा के हो भन्दाखेरि देश अब अगाडि बढेको छ, सबै षड्यन्त्र चकनाचुर भएको छ। हामीलाई निमिट्यान्न पार्न खोज्ने सबै यति 2 हप्तादेखिका षड्यन्त्रहरू एकै मिनटमा चुटकी बजाएर समाप्त पारिदिएछ। अरू के षड्यन्त्र गर्ने हुन्? फागुन 1 गतेको षड्यन्त्र त्यस्तै थियो, तपाईँलाई थाहा छ। फागुन 1 गते पुरै हामीलाई त्यही दिन हाम्रो पार्टीको अस्तित्वलाई समाप्त पार्ने षड्यन्त्र भइसकेको थियो। हामीलाई थाहा हुँदैन त्यो बालकोटमा के षड्यन्त्र भइरहेछ, थाहा पाइराख्नु पऱ्यो। त्यहाँ अझै हेर्नु पऱ्यो, घरको वरिपरि कुनै सूचना पठाउने हामी कहाँ छन् कि केही पत्ता लगाउनु। केपी ओलीको निन्द्रा हराम भएर त्यहाँ वरिपरिका छिमेकीहरूसँग झगडा गर्न बेर छैन। त्यसो हुनाले सबै कुराहरूको सन्दर्भमा भन्न चाहन्छु कि षड्यन्त्र नगर्नुहोस्, अझै चेत्नुहोस्, बुद्धि सप्रिय होस्, पोजिटिभ थिङ्किङ राख्नुहोस्, धारे हात लगाउने कुराहरू नगर्नुहोस्। गलत बाटोबाट अब फर्किनुहोस्, तर सप्ताहमै फर्किनेवाला हुनुहुन्न। तर भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। सबभन्दा पहिलो कुरा तपाईँहरूलाई यो थाहा छ कि अमेरिकी विदेश विभागले सन् 2019मा जारी गरेको ए फ्री एन्ड ओपन इन्डो पेसिफिक प्रतिवेदनमा एमसिसीलाई आफ्नो हिस्साको रूपमा उल्लेख गर्दै नेपाललाई त्यसको सदस्य राष्ट्रको सूचीमा राख्यो। प्रदीप गेवाली गइसकेपछि ख्याल गर्नुहोस् है। र अहिले यत्रा विधि कुराहरू आइसकेपछि नेपालमा यसबारे तीव्र बहस र विवाद भएपछि राजनीतिक पार्टी र नेताहरूले विरोध जनाएपछि सन् 2022 को रिपोर्टमा आइपिएसबाट नेपालको नाम हटाइएको भन्ने कुरा अब सुन्नुभएको छ। यो त सत्य हो। अमेरिकाका अधिकारीले आएर नेपालमा 2019 को मेमा यो एमसिसी सम्झौता अमेरिकी हिन्द प्रशान्त रणनीति अन्तर्गत रहेको छ भनेको सुन्नुभएको हो। अनि त्यसको प्रतिवाद हामीले गरेर गलत गरेका हौँ। अनि अहिले होइन, ठिक छ, तपाईँहरूको होइन भनेर अमेरिकाबाट आएको जवाब पनि हामीले पायौँ। जब अर्थ मन्त्रालयले पठाएको थियो त्यसमा पनि जवाबमा पनि थियो। पछि पनि अमेरिकी अधिकारीसँग कुराकानी गर्दाखेरि उनीहरूले भने, हामीले पनि कुरा बुझ्यौँ, डोनाल्ड ट्रम्पको पालामा त्यो कोसिस भएको थियो, मेरो विश्लेषण। र केपी ओली त्यो ट्र्यापमा परेका थिए। नेपाललाई चीन विरोधी क्रियाकलापमा संलग्न गराउने कुरामा केपी ओली फँसेका थिए। तर जब हामीले कुराहरू उठायौँ अनि त्यो पनि यही बिचमा अमेरिकामा पनि राष्ट्रपति परिवर्तन भए, विभिन्न घटनाक्रमहरूलाई विचार गरिसकेर त्यसपछि आइपिएसको यो हिस्सा होइन भनेर अमेरिकाले प्रष्ट पार्यो। सबै प्रतिनिधिले भने, आउनेहरूले भने, डेलिगेसनले भने, र त्यसपछि हुँदा त अहिले रिपोर्टबाट पनि नेपालको नाम हटाइयो भने सुन्नु। त्यो केही पनि होइन भनेर चाहिँ अहिले केपी ओलीले चाहिँ भनिरहेका छन्। त्यो 100% गलत। अब दोस्रो कुरो हामीले के भन्यौँ भन्दाखेरि अब यो विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा हाम्रो तर्फबाट राम्रो ढङ्गले ध्यान नपुर्याएर आँखा चिम्लेर सही गरेको पाइन्छ। र म आफै पनि त्यसमा संलग्न भएको मान्छे हो। जब अरुण 3 को प्रस्ताव त्यो बेलामा 2051 सालमा त्यो बेलामा नेपालले स्वीकार गर्न खोजेको थियो, त्यसको विरोध गरेर चिठी पठाएको, वर्ल्ड ब्याङ्कको प्रेसिडेन्टलाई चिठी मेरै हस्ताक्षरले पठाएको मैले नै हो। पछि गएर जब हामी सरकारमा पुग्यौँ, त्यस सम्बन्धी डकुमेन्ट बल्ल हेर्ने मौका पायौँ। डकुमेन्ट हेर्दाखेरि आपत्तिजनक कुराहरू थिए। त्यो कुरा राष्ट्रपति वर्ल्ड ब्याङ्कको प्रेसिडेन्टलाई बताएपछि
उनको पनि ध्यान आकर्षित भयो र उनले के भन्यो भने यी कुराहरूलाई हामी सुधार गर्न तयार छौँ। कोसिस गर्दा त हुँदो रहेछ नि। त्यसो हुनाले म त ब्युरोक्रेसीलाई पनि भन्न चाहन्छु, मन्त्रीहरूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु कि यो इन्टरनेसनल नेगोसिएसन गर्ने ठाउँमा देशभक्तिको भावना भएका, देशप्रति जिम्मेवार भएका, गहिरो ज्ञान भएका, अनुभव भएका मान्छेलाई मात्रै खटाउने, यसमा ख्याल गर्ने र त्यसपछि त्यहाँ रहेका त्रुटिहरूलाई सच्याउनका लागि तयार भए। त्यसो हुनाले त्रुटि हुँदैनन् भन्ने होइन, छन्, हुने गरेको छ। यहाँ पनि त्यस्तो केही कुराहरू भएका थिए। अहिले पनि त्यसपछि यो पनि ऊ पनि अर्थ लाग्न सक्ने कुराहरू हुने भएको हुनाले फेरि के हुँदो रहेछ यो ट्रिटीमा, एउटाले भन्दै थिए कि कुरा मिलाउँदासम्म सबै ठिक हुँदो रहेछ, दुईटाको बिचको अलि असमझदारी बढिसकेपछि त्यो कमा र फुल स्टपको पनि अर्थको अनर्थ हुँदो रहेछ। तपाईँले सुन्नुभएको होला, रुस र चीनको बिचमा दुईटा परराष्ट्र मन्त्री बस्दाखेरि सम्झौतामा सही गर्दाखेरि 3 दिन 1 हप्ताको समय लाग्यो। कमा फुल स्टप, प्याराग्राफ चेन्ज र प्याराग्राफ कन्टिन्युएसन, त्यस्तो हुन्छ यो। त्यस हुनाले विचार पुर्याएर गर्नुपर्छ। त्यसैले यहाँ हामीले न्यू खोजेको अनावश्यक रूपमा कुरा उठाएको होइन। फेरि हामीले कहिले चुकेका छैनौँ। हामीले के भनेका छौँ भन्दाखेरि यथास्थितिमा हाम्रो पार्टीको आधिकारिक निर्णय, यथास्थितिमा एमसीसीलाई हामी अनुमोदन गर्न सक्दैनौँ, यथास्थितिमा। र एमसीसीलाई चाहिँ हामीले गरेर 10 किसिमका नारा लगाएनौँ कहिले पनि। हाम्रो पार्टीले सडकमा जाने निर्णय गरेको छैन। तर खास ठाउँमा हामीले कुराहरू उठाएका हौँ। उठाइसकेपछि यथास्थितिमा पास गर्न खोज्ने एउटा पक्ष केपी ओली, यथास्थितिमा पास गर्न खोज्ने र नेपाली कङ्ग्रेस पनि। तर केपी ओलीका शर्तहरू कस्ता थिए भन्दाखेरि त्यो नितान्त बदलाको भावनाबाट प्रेरित शर्त भएको हुनाले नेपाली कङ्ग्रेसका नेतालाई त्यो सुपाच्य भएन र सम्भवतः हामीहरूसितको एउटा अन्तर सम्बन्धले गर्दाखेरि पनि हामीले नै सिद्ध्याउन खोज्ने केपीको कुत्सित मनसा बुझिसकेपछि सभामुखलाई नै सिद्ध्याउन खोज्ने र हामीलाई सिद्ध्याउन खोज्ने, हाम्रो पार्टीको अस्तित्वलाई मिट्याउन पार्न खोज्ने त्यो नियत देखिसकेपछि नेपाली कङ्ग्रेस अप्ठ्यारोमा परेको र ऊ दुवैतिर थियो। यदि यताबाट हुन सकेन भने केपीसँग सहमति गर्छौँ भन्ने कुरामा लगभग पुगिसकेको पनि थियो। तर रोक्ने काम गरिएकै हो। तर रोक्ने काममा मैले भूमिका खेलेको पनि। त्यसको निम्ति उपाय खोज्दै खोज्दै जाँदाखेरि इन्टरनेसनल प्र्याक्टिस के छ भने पनि हेरियो। विभिन्न देशहरूको बिचको सम्झौतामा कस्तो हुने गर्दछ, सही गरिसकेपछि पनि अर्को सप्लिमेन्ट्री कुनै डकुमेन्टहरू पास गर्न सकिन्छ सकिँदैन, त्यस्तो भएको छ कि छैन बट धेरै हेरियो। कुनै ठाउँमा चाहिँ फिजीको सन्दर्भ छ, कुनै ठाउँमा पेनामाको सन्दर्भ छ, कुनै देशमा अनेक देशहरूले यस्तो चाहिँ डकुमेन्टहरू पास गरेका छन् जसलाई इन्टरप्रेटिभ डिक्लेरेसन भनिन्छ। त्यसलाई जेनेभा कन्भेन्सनले स्वीकार गरेको छ। त्यस्तो अवस्थामा अनेकौँ किसिमका अन्यलहरू, विवादहरू, दुविधाहरू जसलाई हटाउनको लागि नै कोसिस गरिन्छ। यिनी कोसिस गर्ने काम त ठिकै भयो नि, जनतालाई आश्वस्त पार्न खोज्यो र जनताले पनि वास्तवमा आफ्नो आशंका व्यक्त गर्ने सन्दर्भमा कतिपय कुराहरूको भोलि अपव्याख्या हुन सक्ने, अझै त्यो एमसीसी आइपिएसको अङ्ग भएर त्यसपछि समस्या खडा हुन सक्ने, यी सबै कुराहरू भइसकेपछि त्यसलाई चाहिँ क्लियर गर्ने काम मौका सबैले पाए। अमेरिकाले पनि मौका पायो, हाम्रो सरकारले पनि त्यसमा क्लियर आफ्नो पोजिसन राख्ने मौका पाए। बरु आँखा चिम्लेर घुँडा टेकेर समर्पण गर्ने काम केपी ओलीले अहिलेसम्म गरिरहेको छ। सेन तपाईँले यहाँ जुन अहिले उठाउनु भएको छ कि यो स्पेसल दिँदै हिँडिरहनु भएको छ, भएन। स्वाभाविक रूपमा प्रश्न उठिसकेपछि जवाब दिनैपर्छ र अब भ्रम हामीले सरेका होइन, स्थितिले पैदा गरेको।
तपाईँले अर्को भन्नुहुन्छ सभामुखको राजीनामा। सभामुखको पक्षमा हामी दृढताका साथ उभिन्छौँ। सभामुखले राजीनामा दिने, कुरुक्क समर्पण गर्ने, घुँडा टेक्ने केपी ओलीका सामु नचिताए हुन्छ। हामी उहाँको पक्षमा दृढताका साथ उभिन्छौँ। जुन सभामुखले संसदको गरिमाको रक्षा गरिदिनु भएको छ, जसले सांसदहरूको अधिकारको रक्षा गर्नुभएको छ, उसमाथि त्यो धारे हात लगाउने, आरोप लगाउने, त्यस्तो दुश्चेष्टा गर्ने, अपमानपूर्ण व्यवहार गर्ने, सभामुखको गरिमाको रक्षा नगर्ने, त्यसो यो केपी ओलीको यो प्रवृत्ति अत्यन्तै असभ्य, अनसिभिलाइज्ड र गलत छ। अब चीनको चासो स्वाभाविक रूपमा नेपालको भूमिबाट चीनको विरुद्धमा कुनै गतिविधि हुन्छ कि भने चीनलाई चासो हुनु, नेपालको भूमिबाट भारत विरोधी गतिविधि हुन्छ भने चासो हुनु, त्यसलाई हामी अन्यथा ठान्दैनौँ। अब हामी कुनै पनि देशलाई के भन्न चाहन्छौँ भने हामी असंलग्न परराष्ट्र अवलम्बन गर्दै जाने, अगाडि बढ्ने देश हौँ। त्यसैले हाम्रो भूमि लगभग यो शान्ति भूमि नै हो, यो अशान्ति भूमि बन्न चाहँदैन र कुनै किसिमको गठबन्धनमा सामेल हुँदैन। हामी एउटा रुख भए हुन्छ, हामी त्यस्ता किसिमका गलत कुराहरू हाम्रो भूमिको माध्यमबाट हुन दिनेवाला छैन। त्यस हुनाले चाहिँ नि अब अरूले राखेको चासोको कुरा एउटा पाटो छ, तर हामी यो ठुल्ठुला शक्तिको राष्ट्रको बिचमा नेपालको लागि लिकन धेरै विवाद नहोस् भन्ने चाहन्छौँ र नेपालको हितको पक्षमा सबैले बोल्नुहुन्छ भने बोल्ने जतिलाई धन्यवाद पनि दिन्छौँ। नेपालको हितमा बोल्नु पर्यो, नेपाली जनताको हितमा पक्षमा बोल्नु पर्यो। अब हामीले अर्को तपाईँले उठाउनु भएको छ, हाम्रो सम्मानित नेता देखिनु भएन, कुनै कामको व्यस्तताले गर्दा आउनु भएन होला, होइन भने खबर त हामीले गरिएको हुनुपर्दछ। अब 12 बुँदे घोषणाको सन्दर्भमा तपाईँले भन्नुभएको छ, यो मान्यता पाउँछै भने मैले त्यसको व्याख्या बताइसकेको छु कि यस्तो हुने गरेको छ। इन्टरनेसनल रिकग्निसन त्यसले पाउँछ। अहिले रेस्पोन्स गरेकोबाट पनि तपाईँ बुझ्न सक्नुहुन्छ यसको केही अर्थ छ। संसदले पास गरेको छ, एमसिसीको त्यो डकुमेन्ट सँगसँगै त्यो अर्को पनि एकैचोटि टेबल गरिएको छ। यो त सबैलाई थाहा छ नि, एकैचोटि साथमा टेबल गरिएको छ। क्याबिनेटले त्यसलाई पास गरेको छ, नेपालको कमिटमेन्ट भएन। एमसिसी अनुमोदन नगरेसम्म नेपालले माने कि ठहरिँदैन, तब न संसदबाट चाहियो भनेको। त नेपालको संसदबाट त्यो मात्रै डकुमेन्ट, अर्को डकुमेन्ट पनि भएको छ र त्यो डकुमेन्टको बारेमा तपाईँले सुन्नुभएको छ कि अमेरिकी दूतावासले पनि र यहाँसम्म कि अमेरिकामा रहेको संस्थाले पनि ओके गरेको छ। भोलि गएर मानिलियो डकुमेन्टमा कुनै विवाद भयो भने, स्वीकार्य भएन भने, इन्टरनेसनल प्र्याक्टिस के छ भने त्यो निष्क्रिय हुन पुग्छ एमसिसी, स्वाभाविक रूप। अब हामीले गठबन्धन छोड्न तयार छौँ आदि इत्यादि कहीँ भनेका छैन, मैले त बोलेकै छैन है। त्यस्तो दोहोरो कुराहरू भोलि के जटिलता आउँछ भने बुझ्दै नबुझिकन नेताहरूले बोल्ने पनि होइन, त्यसरी बोलिँदैन, सोचेरै बोलिएको छ। इफ एन्ड बट राखेरै बोलिएको छ। जहिले पनि इफ एन्ड बट राखेर बोलियो भने मुख देखाउन लायक होइन्छ, इफ एन्ड बट नराखेर बोलियो भने अनि अप्ठ्यारोमा परिन्छ, तपाईँहरूको प्रश्नको भुँगुरोमा फसिन्छ। अब यति भन्दै महाकाली सन्धिको सन्दर्भमा भन्नुभयो, त्यो महाकाली सन्धिसँग यो जोड्ने कुरा होइन। यो महाकाली सन्धि भनेको महाकाली नदीसँग जोडिएको कुरा हो, त्यो रिसोर्सेसको बाँडफाँडको कुरा हो, नदीको उपयोगको कुरा हो। यो त अनुदान हो, हामीले बरु प्रश्न भनेका छौँ कि अनुदान हो, यो चाहिँ नि कुनै लगानी होइन। त्यसैले यो सङ्कल्प प्रस्ताव र यो व्याख्यात्मक घोषणा एउटै होइन। यो त इन्टरनेसनल मैले भनिहालेँ कि चाहिँ सन्धि ऐनसँग जोडिएको कुरा हो, सङ्कल्प प्रस्ताव सन्धि ऐनसँग जोडिएको कुरा हुँदैन। अब महाकाली सन्धिको बारेमा बहस गर्नुपर्छ, म बेग्लै बहस गर्छु। आकाश खसिया छैन, पाताल धासिया छैन, म आफै हो संलग्न त्यसमध्ये। त्यो त्यसो न त्यो जसले जसले बहस गर्न आउँछ भने बहस गर्ने, मेरा पनि कोसँग कुरा भएको छ र किन महाकाली सन्धि अनुसार अहिले त्यो 25 परियोजना बनेको भए नेपालमा त अर्बौँ रुपियाँको फाइदा हुने थियो।
तर भएन, प्रत्येक वर्ष पानी बगिरहेको छ, बिजुली उत्पादन भइरहेको छैन। त्यो त नेपाललाई पनि नोक्सान भएको छ। भनेपछि स्वाभाविक रूपमा चाहिँ हामी कुनै पनि साधन स्रोतको अधिकतम उपयोग नेपाली जनता र देशको निम्ति गर्न चाहन्छौँ। चाहिँ यो दुईटैलाई जोड्न मिल्दैन।